नमस्ते, म उमेश परियार, केटिभीमा यहाँहरूलाई म स्वागत जनाउँछु। सन्दर्भ: राष्ट्रिय राजमार्ग 10 अर्थात् NH10, नेसनल हाइवे 10, राष्ट्रिय राजमार्ग 10, जो चाहिँ बर्खा लाग्दा पनि बर्खा नलाग्दा पनि चुडिन्छ अनि दुःख पाउँछन् जनताले, चालक वर्गले, स्थानीयवासीले, यात्रीहरूले, पर्यटकहरूले। यो समस्या अहिलेको होइन, यो समस्या धेरै वर्ष अघिदेखिको। यसको मुख्य कारण टिस्टा नदीमा उठाइएको दुईवटा बाँध एनएचपिसीको, TLDP-3 अनि TLDP-4, टिस्टा लो ड्याम प्रोजेक्ट चरण 3 र चरण 4, टिस्टा जलविद्युत परियोजना चरण 3 र चरण 4को मुख्य कारण हो। जब यी दुईवटा ड्याम टिस्टा नदीमाथि खडा भयो तब जलस्तर बढिसकेपछि राष्ट्रिय राजमार्ग 10 को तल्लो भागलाई कमुलो बनाउँदै गयो अनि वर्षैपछि चुडिँदै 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 गयो। अनि अर्को कुरा, राष्ट्रिय राजमार्ग 10 को देखरेख अनि यसको जिम्मेवारी लिएर बसेको PWDR रोड विभाग NH10 विभागको फ्यात्तुलो काम गराई, सठिक व्यवस्थापन नहुँदा, सठिक देखरेख नहुँदा राष्ट्रिय राजमार्ग 10 यसरी भत्किँदै गइरहेको छ, भित्ता काटिँदै गइरहेको छ, बाटो मुनितिर चुडिँदैछ, माथिबाट पहिरो झर्दैछ। अनि दिनदिनै यो राष्ट्रिय राजमार्ग 10 को भविष्य एकदम शोचनीय बन्दै गइरहेको छ, बाटो जीर्ण बन्दै गइरहेको छ, समस्या जहीँको त्यहीँ मानिसहरूले भोग्दै गइरहेको छ, बढ्दै गइरहेको छ। तपाईँलाई थाहा छ, आज सेती झोडामा जुन बाटो चुडिएको छ, हामीले केटिभीले 2 दिन अघि मात्र समाचार गरेको थियो, भनौँ शनिबार मात्र यो खबर अघि ल्याएको थियो कि सेती झोडामा अब बाटो चुडिने सम्भावना देखा परेको छ, प्रबल सम्भावना छ बाटो चुडिने भनेको, जस्तो भनेको थियौँ 2 दिन पछि हिजो राति बाटो चुडियो त्यही ठाउँमा। किनभने तपाईँलाई थाहा छ, यो भिडियो हेर्नुहोस्, शनिबार हामीले रिपोर्टिङ गरेका थियौँ। यो राष्ट्रिय राजमार्ग 10 को चाहिँ सेती झोडा हो, यो तत्लिएको तपाईँले देख्नुहुन्छ, देख्नुहुँदैछ है। अनि तपाईँहरूलाई थाहा छ यो बाटो कहिले दबिएको, सबैलाई थाहा छ नि है, दबिएको कारण के हो भन्दा, यहाँ तल जुन खाडल बनेको थियो अनि यहाँ पहिरो झरेको थियो टिस्टा नदीले तानेको कारणले, अनि यो प्रत्येक यो बर्खामा दबिने गर्छ अनि पुर पार गरेर फेरि यसलाई गाडी छोड्ने काम गर्छ, फेरि यसरी दबिन्छ। तपाईँलाई थाहा छ होला, हामीले PWDका तत्कालीन कार्यकारी अभियन्तालाई सोद्धाखेरि, म गणेश भगवान हो, ढाडाङ्ग बनाइदिने भनेर यही नै भनेका हुन् उहाँले। तर हामीलाई थाहा थियो यो कामले पनि जुन हिसाबमा काम हुँदैछ त्यसले यो बाटो थाम्दैन, सठिक रखरखाव हुँदैन भनेर हामीले सवाल उठाएका थियौँ, केटिभीले यो सवाल उठाएको हो। भिडियो हेरिहाल्नु भयो, यो अघिल्लो बर्खामा तपाईँलाई थाहा छ होला, केटिभीले त्यहाँ काम गर्दै गरेका PWDका कार्यकारी अभियन्तालाई सोद्धा के यो बाटो कहिले सठिक हुन्छ, कहिले बनिन्छ, मा जनताले पाइ दुःख पाइरहेको छ, अब जनताले कहिले यो राहत पाउँछ त भनेर सोद्धा, के म गणेश भगवान हो र ढाडाङ्ग बाटो बनाइदिने भनेर कार्यकारी अभियन्ताले हामीलाई यसरी जवाब दिएका थिए अनि टिस्टा खोलालाई गएर सोध भनेर हामीलाई जवाब दिएका थिए। त्यो भिडियो धेरै भाइरल भएको थियो, हामीले प्रश्न गरेका थियौँ, कतिले हामीलाई एलिगेसन पनि लगायो, इन्जिनियरलाई काम गर्न दिन, पत्रकार भएर इन्जिनियरको काम नगर्नु भनेर चाहिँ हामीलाई त्यस्तो खालके कमेन्टहरू पनि आयो। होल त भएको थियो नि त, त्यसले तपाईँले यस्तै फिलिङ गर्नु भएको, अहिले 28 माइलमा हेर्नुहोस् सुबोध सर, सुन्नुहोस् NH10मा तपाईँहरू दायित्व लिएर बसिरहनु भएको छ, हो कि होइन? जनताले ट्याक्स दिन्छ, जनताको ट्याक्स अनुसार जनताले बाटोमा हेरेको जनता ट्याक्स दिन्छ,
तपाईहरुको काममा लापरवाही देखिरहेछ तपाई बात मार्नु के लापरवाही तुम तिमीले भन्न त देखेछौ तपाई बातै मार्नु हुँदैन किन बात मार्नु कसरी काम गरेर कसरी यसलाई मान्छेहरुलाई यो राहत दिन सक्नुहुन्छ भनेर म तपाईलाई सोध्दै छु तिमी त जहिले पनि प्रेसमा सबसँग नराम्रो बात गर्छौ त नराम्रो गरेको छैन एउटा पोजिटिभ बात के गरेछ तपाईलाई भाडाकोटी खेल्नु भनिरहेछ यहाँ भाडाकोटी खेल्दैछ अहिले कसरी गर्नुहुन्छ त्यो भाडाकोटी खेल्दैछ यहाँ कसरी गर्नु खाना नखा खैन खान कोसको लागि काम गर्छ हामी घरि हात उठाएर त हामी सबै परे भनेर जानु हुन्छ कहिले गयो एक्जिक्युटिभ यहाँबाट एक्जिक्युटिभ जो पोस्ट लिएर बस्नु भएको छ एउटा सठिक रूपमा काम गर्नु परेको पर्यो नि तपाईँले जनतालाई बताउनु परेको परेन होल थियो यस्तै सेम थियो त्यति बेला त्यो भएर त्यहीँबाट मुनिबाट तानिरहेको छ अहिले यो त्यो त टिस्टालाई भन न टिस्टा छ त तल एनएचपिसी छ त त्यसो भए तपाईँहरू किन जिम्मेवारी लिएर बस्नु भएको एनएसटेन्ट तिमी बस न जिम्मेवारी लिएर हामीलाई थाहा छ जहाँ काम भइरहेको छ त्यो काम सठिक छैन भनेर हामीले आवाज उठाउँदा हामीलाई नाना थरीको बात गर्छ केही छैन तर जनताकै हितमा हामी बोलिरहेका हुन्छौँ दुई दिन अघिको मात्र भिडियो सोच्नुहुन्छ एक वर्ष अघिको मात्र त्यो पनि सोच्नुहुन्छ त्योभन्दा पनि अघिकोमा हो यो जहाँ चाहिँ घरिघरि यसरी बाटो चुडिँदाखेरि एकै ठाउँ बाटो चुडिँदा हामीले यो प्रश्न गरेका थियौँ एनएसपिसीलाई गएर भन्छ पिडब्ल्युडीलाई सोध्यो भने एनएसपिसीलाई गएर सोद्धा भन्छ एनएसपिसीलाई सोद्धा एनएसपिसीले यो चाहिँ टिस्टामा उठाइएको एनएसपिसीको यो ड्यामको कारणले गर्दा होइन भनेर भन्छन् उनीहरूले जुन यो आरोप छ एनएसपिसीमाथि लागेको त्यो चाहिँ उहाँहरूले स्वीकारै गर्दैन कतिको हास्यास्पद कुरा हो नपत्याए यो भिडियो हेर्नुहोस् चारो तरफ से जब ये प्रोजेक्ट बना उसके बाद एनएस टेन का जो अवस्था है वो भी ये यही डैम का कारण से ही है तो रोड कट रहा है कहीं घर ये हो रहा है तो ये बीच में ना सर जहाँ जहाँ जैसे आपका देखिए लिखवीर आपका 29 माइल वो 28 माइल 27 माइल एरिया जहाँ भी ये रिजर्व पानी अगर इसका टिस्टा का जो वाटर लेवल जो ग्रोथ हुआ है उसका वजह से एनएस टेन कट रहा है क्या आप लोग मानते हैं ये नहीं नहीं ऐसा नहीं है कि जहाँ जहाँ रिजर्वायर एरिया के अलावा भी कट रहा है ये क्या जो हिमालयन रेंज है ना वो कच्चा पहाड़ है जहाँ भी स्लाइड देखिए अभी जो आपका बिरिक दारा में स्लाइड आया वो हमारा कोई रिजर्वायर नहीं वहाँ भी स्लाइड आया है सेल्फी दारा में भी स्लाइड है वहाँ भी रिजर्वायर नहीं रिजर्वायर में जहाँ वीक जोन है हम लोग अपना जहाँ तक पानी भरता वहाँ तक ऑलरेडी पहले ही हम लोग प्रोटेक्शन किए हैं फिर भी कहीं कहीं डैमेज होता है हम लोग कंटिन्यू भी अभी भी हम लोग किए हैं पाँच छः लोकेशन पर प्रोटेक्शन किए हैं और प्रोटेक्शन रहा ठीक है नीचे भी जो रोड आपका सामने दिखाई देगा तो 27 मील का जो अभी रोड वहाँ पे डैमेज हुआ ना वहाँ से आपका लिखुबीर तक आप देखिएगा पूरा गाड़ी चलने का जो रास्ता नीचे का दस्त हो गया है वो गिर गया है जहाँ जहाँ ऐसा रास्ता गिरा वहाँ पे एक भी प्रोटेक्शन वॉल नहीं दिखा दिया इसका क्या पहले जो था RNRN सर्वे हुआ था जो जो वीक पॉइंट आइडेंटिफाई किया गया था वहाँ पर प्रोटेक्शन हो गया था उसके अलावा जहाँ भी रिवर बेड में अप टू FRL तक जहाँ तक हमारा रिजर्वायर आता है जहाँ भी जो ना हम लोग प्रोटेक्शन करते हैं करेंगे भी रिजर्वायर एरिया में जहाँ तक वो हम लोग करते हैं उसके ऊपर है NH10 का टीम है जो PWDO अपना करते हैं ज़्यादातर ये स्टेज 3 का जो अपस्ट्रीम है आप लोग का कैचमेंट ट्रीटमेंट जो होता है ना सर रिम ट्रीटमेंट वो सब नहीं दिख रहा है सर नहीं ना किया हुआ देखिए कहाँ कहाँ किया सर 29 माइल बाजार में आप देखिए वो पूरा किया हुआ गेल खोला में भी डाउन में और आप में भी किया हुआ है और लुखबीर एरिया में पहले प्रोटेक्शन ठीक था उसको ऊपर से स्लाइड है वो देखिएगा ऊपर से स्लाइड होके आ रहा है वो गिरा हुआ नीचे अभी ये NH10 की सुरक्षा के लिए NHPC क्या दायित्व निभाएगी सर अभी जितना भी अभी ध्वस्त हो रहा है NHPC हर संभव प्रयास करता है कि NH10 खुला रहे कुछ भी होता है जैसे पहले भी इन्हें PWD को कुछ डेटा पोर्ट की जरूरत था तो हम लोग दिए थे इमरजेंसी रोड जहाँ कहीं भी बंद होता है हम पूरा 100% उसको सपोर्ट करते हैं डेटा पोर्ट दिए थे डाल करके इमीडिएट रोड को चालू किया गया था हमेशा प्रोटेक्शन हम लोग करते हैं PWD के जो भी जहाँ जो भी जो रिक्वायरमेंट होता है हम लोग दोनों आदमी मिल करके रोड का खुला रखने का हर संभव प्रयास करते हैं आपको एक स्मरण करा देता है सर लास्ट में टिस्टा से आप ऊपर रंपू तक जाइएगा क्योंकि आपका ये रिजर्व एरिया आपका त्रिवेणी तक है लावरपोटे से आप ऊपर तक जाइएगा रोड आपको अच्छा मिलेगा काली झोड़ा से आप नीचे ये रंबी के एरिया देखिएगा वो रोड अच्छा मिलेगा आपको जो आप सेल्फी डांडा बोले हैं वहाँ पर भी आपका रिजर्व पूरा पानी स्टेज 4 का पानी रिजर्व एरिया हुआ है जैसे हम लोग वो साइड देखते हैं ये नदी का वो रोड से उस तरफ साइड देखते हैं जितना भी स्लाइड हुआ है ये आपका टिस्टा नदी ही काटा है वैसा ही ठीक इधर भी स्लाइड हुआ है
जहाँ जहाँ स्लाइड हुआ है लेकिन वहाँ भी एक भी प्रोटेक्शन वॉल दिखाई नहीं दे रहा, क्योंकि अब शुरू से कर रहा है ना। जहाँ पे स्लाइड हो रहा है ना वहाँ प्रोटेक्शन हो समय उसमें कंडीशन ठीक था, वहाँ नहीं हुआ होगा। बाकी लोकेशन में जहाँ जहाँ आइडेंटिफाई हर लोकेशन में हमारा प्रोटेक्शन किया हुआ है, अभी भी हम लोग 7-8 लोकेशन पर किए हैं जहाँ जहाँ गिरा था पहले। फिलहाल ये जो 27 माइल है उसका ऊपर से स्लाइड, 27 माइल में जो आया है नीचे से नहीं, नीचे देख लीजिएगा रिजर्वा जहाँ है उसके नीचे सेफ है, उसको ऊपर वाला पोर्सन है वो स्लाइड। हम तो देखते हैं, सब देखते हैं नीचे से ही है सर। नहीं नहीं, आप रिजर्वा से देखिएगा जो FRL है 210 का लेवल उसके ऊपर है, फिर भी हम लोग देखेंगे उसको कंसिडर करते हैं, वो सर्वे करने जाते हैं और जहाँ जहाँ वीक पॉइंट मिलता है उसको हम लोग रेक्टिफाई करते हैं। भिडियो सुन्नु भयो, भिडियो हेर्नु भयो तपाईँ, कति हास्यास्पद कुरा हो कि होइन भन्नुहोस्। जब जग जाहेर छ, विद्वानहरूले भनिरहेका छन्, वरिष्ठ मानिसहरूले भनिरहेका छन्, सचेत जनताले भनिरहेका छन्, अनुसन्धानकर्ताले भनिरहेका छन्, स्रोत व्यक्तिहरूले भनिरहेका छन्, टिस्टामा जल स्तर बढिसकेपछि राष्ट्रिय राजमार्ग 10 को यो अवस्था भएको हो भनेर, तर NHPC ले कहिले स्वीकार्दैनन्। कतिको हास्यास्पद कुरा हो त, हो कि होइन भन्नुहोस्। यो NHPC जो चाहिँ नेसनल प्रोजेक्ट हो, NHPC नेसनल हाइड्रो इलेक्ट्रिक पावर कर्पोरेसन जो चाहिँ भारत सरकार अधीनमा छ, अनि सिधै यसको दिल्लीमा यसको पकड छ, जरा दिल्लीमा छ यसको सिधै। अनि प्रश्न गर्छौँ हामी सांसद राजु विष्टलाई, सांसद राजु विष्ट भन्छन् NHPC केन्द्रको अधीनमा पर्दैन भने, कति हास्यास्पद कुरा हो। सेन्ट्रलको प्रोजेक्ट जहाँ चाहिँ सांसद राजु विष्टको बोली बिग्दैन, तर उहाँ चाहिँ बाढीले NHPC कतिको क्षति पुर्यायो भनेर NHPC अधिकारीहरूसित कुरा गर्न सक्छन्, तर यही प्रोजेक्टको कारण बाटो भत्किएको हो भनेर चाहिँ चापा दिन सक्दैनन्। उससे आगे हमारा है आपका किस्ता 6 वाटर का स्ट्रक्शन, वो अभी बना नहीं है लेकिन उसका भी डैम डैमेज हुआ है। उसके ऊपर हमारा है किस्ता 5, हाँ वो जो है आपका क्या पोर्शन है सिंगटम का जो डैम है एक साइड से थोड़ा सा वो हुआ है, और जैसा कि सुनने में आ रहा है जो रेडियल गेट 2 जो है ना वो 2 कह रहा है जो डैमेज हुआ है, तो वो प्रोजेक्ट पर थोड़ा बहुत ज्यादा इफेक्ट आया है 5%। ये तो कुछ ज्यादा होगा ही नहीं ना, 6 जैसे डैम सुन रहे हैं सर, जो डैम बना पावर जनरेट, पावर जनरेट नहीं हो रहा था लेकिन डैम तो मनी लगा हुआ है डैम में वो एक तरह से। बाकी यहाँ का सिचुएशन आपके किसका ऊर्जा तो खत्म है, वहाँ का भी सुन रहे हैं जो डैम जो है वो तो खत्म, वो तो प्राइवेट का, प्राइवेट डैम सिक्किम सरकार का है ना, ऊर्जा तो ऊर्जा जो है चला रहा होगा सर, उनके ही पास में बात कर रहा हूँ उनसे। एक्चुअली थोड़ा दिक्कत है यहाँ पे, तो अभी स्थिति ऐसा है बैठा भी नहीं पा रहा हूँ, क्या बताऊँ, ना चाय ऑफर कर पा रहा ना ऑफर कर, सबके लिए आने क्या ओम प्रकाश जी। हाँ, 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 कल ओम प्रकाश जी कल कौन कौन आ रहे हैं कमेटी में से, पार्लियामेंट्री कमेटी, हेलो कल कौन कौन पहुंच रहे हैं, ठीक है बाद में। यो कति को भ्यातुलोपन हो त, एउटा सांसद को एउटा MP को यो कमजोरी मुखी होइन कि जनतालाई बोरामा हाल्ने काम गरिरहेका छन् त, के हो यो बुझ्दै गाह्रो छ। यति बेला हेर्नुपर्ने हो कि होइन लु PWD हटाएर NHIDCL ल्याउने उहाँको प्रयास छ, ठिकै छ NHIDCL ल्याओस् जसोकैले गरोस्, तर के NHIDCL चाहिँ सिधै आएर NHPC गर्दै गरेको कारण NHPC कारण देख्दैनन् र, अनि प्रोडक्सन वाल मुनिदेखि नै टिस्टाको त्यो किनारदेखि नै प्रोटेक्सन वाल उठाएर त्यसलाई रोक लगाउने काम गर्दैनन् त NHIDCL कि यसरी नै फेरि पुरपारे काम गर्छन्, गर्न त काम त्यसरी नै पर्यो।
कि त सिधै चाइनाको देख्नुहुन्छ नि, बेला बेलामा हामी रिल्सतिर देख्छौँ नि, खोलाको किनारबाट ठुलो ब्रिज उठाएर बाटो बनाइएको, कि त्यस्तो प्रोजेक्ट हुनु पर्यो, कि त एनएचपिसीको जल स्तर प्रोजेक्ट बन्द गरेर टिस्टाको पानीलाई डाउन गरेर मुनिदेखि प्रोटेक्सन वाल कडा उठाउनु पर्ने हो, तर त्यो हिसाबमा काम भएको छैन। एक दिन एनएचपिसीको यो प्रोजेक्ट बन्द भइदियो भने अरबौँ रुपियाँ करोडौँ रुपियाँ लस्ट हुन्छ उनीहरूलाई, तर जनताले दिनैपछि पाइरहेको दुःख चाहिँ देख्दैनन्। हो, विकास हुनुपर्छ, भारत सरकारको भारत देशको विकासको निम्ति खडा गरिएको एनएचपिसीको यो दुईवटा परियोजना विकास हुनुपर्छ। रेल परियोजना चलिरहेको छ, विकास हुनुपर्छ, हामीले विकास हुनु हुँदैन भनेका छैनौँ, तर त्यो विकासले निम्ताएको विनाशको पनि मरम हुनुपर्छ, त्यसको मर्मती हुनुपर्छ। त्यो विकासले भत्काएको एनएसटेन, त्यो विकासले डुबाएको टिस्टा, त्यो विकासले उच्छेद बनाएका बाढ पीडितहरूलाई न्याय दिनुपर्छ, त्यो विनाशको मलम हुनुपर्छ, देखरेख हुनुपर्छ। तर खै त यहाँ चापा कसले दिने, एनएसपिसीको घाँटीमा घन्टी कसले बाँध्ने सन्दर्भ यहाँ भइरहेको छ। जग जाहेर छ, जिल्ला प्रशासनलाई सर्व ज्ञान छ, जग जाहेर छ, तर एनएसपिसीलाई प्रेसर दिँदैनन्। पिडब्ल्युडीले भन्यो भने एनएसपिसीको कारणले गर्दा यस्तो भइरहेछ, हामीले कामै गर्नु पाउँदैन। काम नगर्नुहोस् न, जब एनएसपिसीले दिँदैन काम नगर्नुहोस्, बाटै नबनाइदिनुहोस्। यसरी केही करोड रुपियाँ, केही लाख रुपियाँ खर्च गर्दै फेरि त्यो दुई महिनामा भत्किने, यो सिधै जनताको पैसा टिस्टा खोलामै बगेको हो कि होइन त? हो कि होइन भन्नुहोस्। जनताले अब त बुझिसकेको छ नि, अब अहिले सेती खोला सेती झोडामा त्यहाँ भत्क्यो, केही करोड रुपियाँ केही लाख रुपियाँ खर्च गर्छन्, त्यसलाई फेरि पुर्ने काम गर्छन्, फेरि जस्ताको तस्तै भत्किँदै पछि खुसी हुन्छन् ठेकेदारहरू, किन काम पाउँछन्। हो, काम पाउँछन्, पिडब्ल्युडीले जे भन्छ ठेकेदारले त गर्ने हो, तर पिडब्ल्युडीले चाहिँ त्यस्तो काम गर्नु पर्यो जो चाहिँ लङ लास्टिङ होस्, लामो समयसम्म टिकाउ होस्, त्यस्तो हिसाबमा काम भएको खै त? एनएसपिसीले पानी घटाउँदैन, नगर्नुहोस् न तपाईँहरू काम, बरु छोडिदिनुहोस्। टालटुले कामले राष्ट्रिय राजमार्ग 10 सुरक्षित हुँदैन, खै त एनएसपिसीलाई प्रेसर त्यताबाट दिनुपर्ने हो। यो जिटिए क्षेत्रमा भइरहेको छ यस्तो, हाम्रा जिटिएका मुख्य कार्यपाल अनि जनताको दुःख सुख हेर्नको निम्ति राखिएको सिपिआरओ भन्ने व्यक्तिहरू खै त बोलेको यो विषयमा, एनएसपिसीलाई किन प्रेसर नदिएका हुन्? मेरो क्षेत्रमा मेरा मानिसहरूले, मेरा चालक दाजुभाइहरूले, पर्यटकहरूले, पहाडमा आएका पर्यटकहरूले दुःख पाइरहेका छन्, कहिले बाटोसितै गाडी झर्छ दुर्घटना हुन्छ भन्ने पर्खिरहेको छ, कहिले बाटो झर्छ कहिले दुर्घटना हुन्छ, मानिसहरू कति मर्छन्, यो बाटोको रखरखाउ किन ठिक भएको छैन, एनएसपिसीले तिम्रो जिम्मेवारी सठिक रूपमा निभाउनुपर्छ भनेर एनएसपिसीलाई दबाब दिएको खै त जिटिएका मुख्य कार्यपालले, खै सिपिआरओ बोलेको यति बेला बोल्दैनन् त? यति बेला बोल्नुपर्ने समयमा किन नबोलेका हुन्? एनएसपिसीको पछि लागेर उल्टै हामीलाई प्रोपोगन्डा गरे भन्छन्। टिस्टाका बाढ पीडितहरूले अझै न्याय पाएका छैनन्, घरहरू अझै बनिएको छैन, भत्किरहेको छ, जस्ताको तस्तै भइरहेको छ, मोहेन्जोदारो र हडप्पाको सभ्यता हुने अड्कल देखिरहेको छ, टिस्टा बजारको अवस्था वर्षै वर्षै भत्किन्छ अब, खै त त्योमाथि फोकस? यो न्याय? म 3 लाख रुपियाँ दिन्छु बाढ पीडितहरूलाई, जसले घर मागेका थिए उनीहरूलाई 3 लाख रुपियाँ गरेर दिन्छु भन्नु, यसरी घोषणा गर्दा भइहाल्यो? लङ लास्टिङ चाहिएको नि, लामो मियादसम्म यसको सठिक रखरखाव हुनुपर्छ भन्ने भनाइ हो नि त, हो कि होइन? तर खै त तपाईँलाई पनि हाँस उठ्छ होला सायद यो एनएसपिसीको त भिडियो हेरेर,
एनएचपिसीले स्वीकार्दैनन् त एनएचपिसीकै परियोजनाका कारण बाटो भत्किएको हो नि त। राष्ट्रिय राजमार्ग 10 भत्किएको हो, वर्षैपछि चुडिँदै गइरहेको हो, टिस्टा डुबेको हो, 29 माइल डुब्दैछ, गेलखोला डुब्दैछ, अब रियाङ डुब्छ, भविष्यमा काली झोडा तानिन्छ। तर खै त बुझ्दैनन् त, किन नबुझेको? के एनएचपिसीलाई दबाब दिँदा के लस्ट हुन्छ, के हानि हुन्छ त जिटिएलाई, एमपी राजु विष्टलाई, पहाडका सत्तासीन अथवा पहाडका मै हुँ भनाउँदा नेताहरू या विधायकहरू, एमपी एमएलए ठुल्ठुला नेताहरू, यति बिना राजनैतिक पार्टीहरू छन्, झरिच्याउ जस्ता राजनैतिक पार्टीहरू छन्, ती राजनैतिक पार्टीका अध्यक्ष सचिवका पद लिएर बस्ने नेताहरूको यही हो काम गराई? खै काम गराई? फटिक काम गर्नुहोस् तपाईँहरूले भनेर प्रश्न गर्दा उल्टै हामीलाई यस्तो पार्टीकोबाट तैँले यति पैसा खाइस्, यस्तो पार्टीकोबाट तैँले यति पैसा खाइस् भएर बयानबाजी दिन्छन् विधायकहरू। तर त्यो विधायकले कहिले आएर एनएचपिसीलाई प्रेसर गर्दैन, किन? यसको पछि के छ? एनएचपिसीलाई दबाब नदिनेको पछि कारण के छ? के हो यसको राज? जनताले बुझ्नेछन्, जनताले अब बुझ्नेछन्। तपाईँहरू एमपी एमएलए जिटिए चिफ एक्जिक्युटिभको पद सम्हालेर बस्नुहुन्छ, त्यो पद जनताले तपाईँहरूलाई दिएको हो। किन भन्दा यस्तै समस्याहरूदेखि हामीलाई छुटकारा दिलाउन, राहत दिलाउन, यस्तो समस्याहरू हामी समक्ष नआओस् भनेर त्यो पद दिलाइएको हो तपाईँहरूलाई। त्यहाँ राजा भएर बस्नको निम्ति दिलाइएको होइन, जनताको नोकर गर्नको निम्ति तपाईँहरूलाई त्यहाँ राखिएको हो। तर त्यहाँ बसेर त तपाईँहरूले के गर्नु हुँदैछ? यही जनताको टाउकोमा टेकेर पैताला राखेर दबाउनु हुँदैछ जनतालाई अझै। तपाईँले त एनएचपिसीपट्टि फर्केर गाली गर्नुपर्ने हो, तर तपाईँ त जनतैपट्टि फर्केर गाली गर्नुहुन्छ। तपाईँको दोष देखाइदिँदा, तपाईँको काममा यो कमी भइरहेछ भने देखाइदिँदा पत्रकारहरूलाई तपाईँ ट्यापे भन्नुहुन्छ, गोटी खाए भन्नुहुन्छ। तपाईँको सक्षम कहाँ छ त? यही हो तपाईँको सक्षमता, उल्टै हामीलाई असक्षम भनेर तपाईँ बयानबाजी दिनुहुन्छ। विधायकहरू खै त बोलेका? कन्ट्र्याक्टर गर्नुहुन्छ तपाईँहरू, ठेकेदारी गर्नुहुन्छ, गर्नुहोस्। तर ठेकेदारी नै गर्नुहुन्छ भने यो आफ्नो जुन जनताले राखेको पद छ त्यहाँबाट राजीनामा दिनुहोस्, निस्कनुहोस् तपाईँहरू, अनि ठेकेदारी गर्नुहोस् आरामले, कसैलाई दिनुहोस्। म सक्दिनँ सम्हाल्नु, म ठेकेदारी नै गर्छु भनेर ठेकेदारी गर्नुहोस्, छोडिदिनुहोस् विधायकको पद, छोडिदिनुहोस् यो चिफ एक्जिक्युटिभको पद, छोडिदिनुहोस् सिपिआरको पद, छोडिदिनुहोस् एमपीको पद। जनतालाई बरु जनताले काम गरोस्, बरु तिमीहरू आफै गर भनिदिनुहोस्। तर यसरी वर्षै पछि यसरी दिनै पछि दुःख नदिनुहोस्। धन्यवाद। केटिभी समाचारका सरप्राइजर वार रोबर, द अल्टिमेट क्लोदिङ स्टोर नियर मोटर स्ट्यान्ड एन्ड सिके चौक कालिम्पोङ, ओसिएस कालिम्पोङ, वान स्टेप सोल्युसन फर स्टडी अब्रोड मोटर स्ट्यान्ड कालिम्पोङ, हिमालयन सपिङ 10th माइल मस्क हाउस कालिम्पोङ, नर्थ बेङ्गलको आफ्नो इलेक्ट्रोनिक रिटेल चेन डिपिएमआई सिलिगुडी इन्डियाज लिडिङ प्यारामेडिकल इन्स्टिट्युट, क्यापिटल युनिभर्सिटी जोरथाङ साउथ सिक्किम, एडमिशन ओपन फर द सेसन 2024-25।